शान्ति ओम शान्ति 2078 साल वैशाख 29 गते आज बुधबार तारिख 6/12/2021 को बाबाको साकार महावाक्य। बाबाले विशेष गरेर मुख्य पोइन्टमा सारमा भन्नुहुन्छ, मिठी बच्चे जब तिमी सम्पूर्ण पावन बन्छौ, मिठी बच्चे जब तिमी सम्पूर्ण पावन बन्छौ, तब नै बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। तब नै बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। आफ्नो दिलसँग सोध, आफ्नो दिलसँग सोध, म कति पावन बनेको छु। म कति पावन बनेको छु। बाबाले सारमा भन्नुभयो, मिठी बच्ची जब तिमी सम्पूर्ण पावन बन्छौ, तब नै बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। आफ्नो दिलसँग सोध, म कति पावन बनेको छु। प्रश्न छ, तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबा माथि बलि चढ्छौ किन? बाबा माथि बलि चढ्छौ किन? बाबाले प्रश्न सोध्नुभयो कि तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबा माथि बलि चढ्छौ किन? किन जान्छौ होला बाबा माथि बलि चढ्छौ किन? त्यो पनि खुसी खुसीसँग। अच्छा, बाबुको उत्तर छ, किनकि तिमीलाई थाहा छ अहिले हामी बलिहार गयौं भने बाबा 21 जन्मको लागि बलिहार जानुहुन्छ। बाबा 21 जन्मको लागि बलिहार जानुहुन्छ। तिमी बच्चाहरूलाई यो पनि थाहा छ अब यस अविनाशी रुद्र ज्ञान यज्ञमा सबै मनुष्य स्वाहा हुनु छ। सबै मनुष्य स्वाहा हुनु छ। त्यसैले तिमीले
त्यसैले तिमीले पहिला नै खुसी खुसीले आफ्नो तन मन धन सफल गरिदिन्छौ। आफ्नो तन मन धन सफल गरिदिन्छौ। बाबाले भन्नुभयो, बाबाले प्रश्न सोध्नुभयो कि तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबामाथि बलि चढ्छौ किन? बाबा भन्नुहुन्छ किनकि तिमीलाई थाहा छ अहिले हामी बलिहार गयौँ भने बाबा 21 जन्मको लागि बलिहारी जानुहुन्छ हैन? तिमी बच्चाहरूलाई यो पनि थाहा छ, के थाहा छ? बाबाले भन्नुभयो तिमी बच्चाहरूलाई यो पनि थाहा छ कि अब यस अविनाशी रुद्र ज्ञान यज्ञमा सबै स्वाहा हुनु छ, मनुष्यहरू स्वाहा हुनु छ। त्यसैले तिमीले पहिला नै खुसी खुसीले आफ्नो तन मन धन सफल गरिदिन्छौ। स्वाहा हुनु नै छ त भने स्वाहा हुनुभन्दा पहिला नै बाबा भन्नुहुन्छ खुसी खुसीले तिमीले आफ्नो तन मन धन सबै के गर्छौ? यस अविनाशी रुद्र ज्ञान यज्ञमा स्वाहा गरिदिन्छौ। गीत छ मुखडा देखले प्राणी। ओम शान्ति। शिव भगवान वाच अवश्य आफ्ना बच्चाहरूलाई ज्ञान सिकाउनुहुन्छ वा श्रीमत दिनुहुन्छ। हे प्यारा बच्चाहरू वा हे प्राणीहरू, बाबाले बच्चाहरूलाई नै भन्नुहुन्छ। बाबा श्रीमत दिनुहुन्छ, बाबा प्यारले सम्झाउनुहुन्छ, भन्नुहुन्छ कि हे प्यारा बच्चाहरू वा हे प्राणीहरू, शरीरबाट प्राण निस्किन्छ वा आत्मा निस्किन्छ, एउटै कुरा हो। हे प्राणीहरू वा हे बच्चाहरू, बाबाले भन्नुभयो हे बच्चाहरू भने पनि हे प्राणीहरू भने पनि कुरा एउटै हो भन्नुहुन्छ बाबाले हैन? किनकि शरीरबाट जब प्राण निस्किन्छ हैन वा आत्मा निस्किन्छ त बाबा भन्नुभयो तिमीले देख्यौ मेरो जीवनमा कति पाप थियो र कति पुण्य थियो, हिसाब त बताइदिएको छु। तिम्रो जीवनमा आधा कल्प पुण्य आधा कल्प पाप हुन्छ। बाबाले भन्नुभयो हैन? तिमीले जीवनमा कति समयसम्म पाप गर्यौ, कति समयसम्म पुण्य गर्यौ, त बाबा भन्नुहुन्छ मैले तिम्रो त हिसाब बताइदिएको छु हैन? त तिम्रो जीवनमा तिमीले आधा कल्पसम्म पुण्य आधा कल्पसम्म के हुन्छ? पाप हुन्छ। पुण्यको वर्षा बाबाबाट मिल्छ जसलाई राम भनिन्छ। राम निराकारलाई भनिन्छ, न कि सीतावाला रामलाई। कसलाई भनिन्छ? राम। त बाबा भन्नुहुन्छ राम पनि 3 प्रकारका छन् हैन? त एउटा निराकार शिव बाबा राम, त एउटा आत्मा राम, त अर्को त्रेतायुगी हैन? त बाबा भन्नुहुन्छ देहधारी राम। त्यसैले तिमी बच्चाहरू जो आएर ब्रह्ममुख वंशवाली ब्राह्मण बनेका छौ, तिम्रो बुद्धिमा आएको छ अवश्य आधा कल्प हामी पुण्य आत्मा नै थियौं, फेरि आधा कल्प पाप आत्मा बन्यौं। अब पुण्य आत्मा बन्नु छ। कति पुण्य आत्मा बनेका छौ त्यो हरेकले आफ्नो दिलसँग सोधोस्। बाबा भन्नुभयो, बाबाले स्मृति दिलाइरहनु भएको छ कि तिमी आधा कल्पसम्म के थियौ? पुण्य आत्मा थियो, त आधा कल्पसम्म तिमी के बन्यौ? पाप आत्मा बन्यौ। त्यसैले अहिले आएर बाबाले स्मृति दिलाउनुहुन्छ, सोध्नुहुन्छ। त्यसैले आफूले आफैसँग सोध, हरेकले आफ्नो दिलसँग सोधोस् कि मैले जीवनमा कति पाप गरेको छु, कति पुण्य गरेको छु। पाप आत्माबाट पुण्य आत्मा कसरी बन्ने त्यो पनि बाबाले सम्झाउनु भएको छ। यज्ञ तप आदिले तिमी पुण्य आत्मा बन्दैनौ, त्यो हो भक्ति मार्ग। यसबाट कुनै पनि आत्मा पुण्य आत्मा बन्न सक्दैन। अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामी पुण्य आत्मा बनिरहेका छौ। आसुरी मतले पाप आत्मा बन्दै बन्दै सिँढी झर्दै आएका छौ। कति समय हामी पुण्य आत्मा बन्छौं वा सुखको वर्षा लिन्छौं यो कसैलाई थाहा छैन। वहाँ बाबालाई याद रहन्छ। याद त सबै मनुष्यले गर्छन्,
उहाँलाई नै परमपिता परमात्मा भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई परमात्मा भनिँदैन, हैन? परमात्मा भनिन्छ एक शिव बाबालाई, बाँकी ब्रह्मा विष्णु शङ्करलाई परमात्मा भनिँदैन। त्यस्तै कसैलाई पनि परमात्मा भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई त परमात्मा भन्न मिल्दैन भने बाँकी अरू मनुष्यलाई कसरी भन्न मिल्छ? त्यही भएर कुनै पनि मनुष्य आत्माहरूलाई पनि परमात्मा भन्न सकिँदैन। चाहे यस समयमा तिमीले प्रजापिता ब्रह्मा भन्छौ, तर प्रजापितालाई कहिल्यै भक्ति मार्गमा याद गर्दैनन्। याद त फेरि पनि सबैले निराकार शिवलाई नै गर्छन्। ओ गड फादर, हे भगवान शब्द नै निस्किन्छ, हैन? त बाबा भन्नुभयो भक्ति मार्गमा पनि प्रजापिता ब्रह्मालाई याद गर्दैनन्, हैन? ब्रह्मालाई भने ब्रह्माको रूपमा एउटा भगवानको रूपमा मान्छन्, तर फेरि पनि हैन हे भगवान हे ईश्वर भनेर शिव बाबालाई नै सबैले के गर्छन्? याद गर्छन्। त एकलाई नै याद गर्छन्। मनुष्यले आफूले आफूलाई गड फादर भन्न सक्दैनन्, न ब्रह्मा विष्णु शङ्करले आफूलाई गड फादर भन्न सक्छन्। उनीहरूको शरीरको नाम त छ नि, एक गड फादर नै हुनुहुन्छ जसको आफ्नो शरीर छैन। भक्ति मार्गमा पनि शिवको धेरै पूजा गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले यस शरीरद्वारा हामीसँग कुरा गर्नुहुन्छ। हे बच्चाहरू, बाबाले हामीलाई के गर्नुहुन्छ? हामी बच्चाहरूसँग हैन यस शरीरद्वारा, माना कुन शरीरद्वारा? ब्रह्माको शरीरद्वारा हामी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। भन्नुहुन्छ हे बच्चाहरू, कति प्यारले भन्नुहुन्छ, सम्झाउनुहुन्छ। म सबैको पतित पावन सद्गति दाता हुँ। मनुष्यले बाबाको महिमा गर्छन् नि, तर उनीहरूलाई थाहा छैन कि 5000 वर्षपछि आउनुहुन्छ। अवश्य अब कलियुगको अन्त्य हुन्छ तब नि आउनुहुन्छ। अहिले कलियुगको अन्त्य हो, त्यसैले अवश्य अहिले आउनु भएको छ। तिमीलाई कृष्णले पढाउँदैनन्। कसले पढाउँछ? त बाबाले पढाउनुहुन्छ नि। त्यसैले श्रीमत मिल्छ। श्रीमत कुनै कृष्णको हुँदैन। कृष्णको आत्मा पनि श्रीमतले नै देवता बनेको थियो, हैन? त बाबाले आएर हामीलाई के गर्नुहुन्छ? यस्तो श्रीमत दिनुहुन्छ जुन श्रीमतको द्वारा हामी मनुष्यबाट के भन्छौँ? देवता भन्छौँ। त्यसैले बाबा भन्नुभयो यो जो श्रीमत छ एक बाबाले दिनुहुन्छ, बाँकी कृष्णले पनि दिन सक्दैन। कृष्णलाई पनि त श्रीमत दिनेवाला पनि बाबा नै हुनुहुन्छ कि बाबाको श्रीमतको द्वारा नै उहाँ पनि देवता बन्नुभएको थियो। तिमी फेरि पनि 84 जन्म लिँदै अहिले आसुरी मतवाला बनेका छौ। बाबा भन्नुहुन्छ म आउँछु नै तिम्रो चक्र पुरा भएपछि। बाबा भन्नुभयो म आउँछु नै तिम्रो चक्र पुरा भएपछि। 84 जन्मको जुन चक्र छ, 5000 वर्षको जुन चक्र छ, हैन? त जब यो चक्र पुरा हुन्छ तब बाबा आउनुहुन्छ। तिमी जो सुरुमा आएका थियौ अब जीर्ण अवस्थामा छौ। बाबा भन्नुभयो अहिले कुन अवस्थामा छौ हामी? जीर्ण अवस्थामा, हैन? त बाबा भन्नुभयो वृक्ष पुरानो जीर्ण भयो भने सारा वृक्ष त्यस्तै हुन्छ। बाबा सम्झाउनुहुन्छ तिमी तमो प्रधान भन्नाले सबै तमो प्रधान बनेका छन् भन्नुभयो बाबाले, हैन? जब वृक्ष पनि जब पुरानो हुन्छ तब अन्य वृक्षहरू पनि सबै त्यस्तै हुन्छ, हैन? जडीभूत अवस्थामा रहन्छ। न त फेरि पुनः फेरि नयाँ रूपबाट त्यो पलाउन सक्छ, न त एकैचोटि ढल्न सक्छ, हैन? एकदम जीर्ण अवस्थामा रहन्छ। त्यस्तै अहिले सारा दुनियाँका मनुष्य आत्माहरूको अवस्था पनि कस्तो छ? जीर्ण छ, हैन? त्यसैले आज हामीले कसैलाई सोध्छौँ तपाईँको हालखबर के छ, ठिकठाक हुनुहुन्छ भन्दा बाँचिएकै छ, हैन? न मर्ने न बाँच्ने, हैन? यस्तो दोधारमा बाँचिरहेको छु, मर्न सकेको छैन, यस्ता शब्दहरू मनुष्यको मुखबाट निस्किन्छन्। माना त आज मनुष्यको जीवन पनि के छ? जीर्ण अवस्थामा छ नि। जीवन भएर पनि जीवनमा सुख शान्तिको अनुभूति छैन, आनन्दको अनुभूति छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ तिमी तमो प्रधान भन्नाले सबै तमो प्रधान बनेका छन्। यो मनुष्य सृष्टिको भेराइटी धर्मको वृक्ष हो। यसलाई उल्टो वृक्ष भनिन्छ। यसको बीज माथि छ, त्यसै बीजबाट नै सारा वृक्ष निस्किन्छ।
मनुष्यले भन्छन् पनि हो गड फादर, आत्माले भन्छ आत्माको नाम आत्मा नै हो, शरीरमा आत्मा, आत्मा शरीरमा आउँछ, त्यसैले शरीरको नाम राखिन्छ। आत्माको नाम आत्मा नै हो, बाँकी जब आत्माले शरीरमा प्रवेश गर्छ तब बल्ल शरीरको नाम राखिन्छ। खेल चल्छ, आत्माहरूको दुनियाँमा खेल चल्दैन। खेल खेल्ने ठाउँ नै यो हो। नाटकमा प्रकाश आदि सबै हुन्छ, बाँकी जहाँ आत्माहरू हुन्छन् त्यहाँ सूर्य चन्द्रमा हुँदैन। कहाँ होला? परमधाम, हैन? जो सूर्य चाँद भन्दा पनि अझै माथि, हैन? जहाँ कुनै सूर्य चाँद, हैन, चन्द्रमा केही पनि छैन त्यहाँ, हैन? किनकि त्यहाँ कोही आत्माहरूलाई त्यहाँ खेल खेल्नै पर्दैन, हैन? त्यहाँ कुनै सङ्कल्प, ध्वनि, इसारा पनि हुँदैन, कुनै सूक्ष्म शरीर पनि हुँदैन। किनकि खेल खेल्नको लागि त यस सृष्टिमा नै के चाहिन्छ? लाइट चाहिन्छ, प्रकाश चाहिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यहाँ के छन् त? सूर्य चन्द्रमा आदि सबै छन्, हैन? दिनमा सूर्य, रातमा चन्द्रमा। रात दिन यहाँ हुन्छन्। सूक्ष्म वतनमा वा मूल वतनमा दिन रात हुँदैन। कर्म क्षेत्र यो हो। यसमा मनुष्यले राम्रा काम पनि गर्छन्, नराम्रा काम पनि गर्छन्। सतयुग त्रेतामा राम्रा काम हुन्छन्, किनकि त्यहाँ 5 विकार रूपी रावणको राज्य नै हुँदैन। बाबाले बसेर कर्म अकर्म विकर्मको रहस्य बताउनुहुन्छ। कर्म त गर्नु नै छ, यो कर्म क्षेत्र हो, जसले सतयुगमा मनुष्यले जुन कर्म गर्छन् त्यो अकर्म हुन्छ। त्यहाँ रावण राज्य नै हुँदैन, त्यसलाई स्वर्ग भनिन्छ। यस समयमा हेवन छैन। अहिलेको जुन समयमा बाबा हुनुहुन्छ हेवन छैन, मानव स्वर्ग छैन, हैन? जुन स्वर्ग पहिला थियो। भारतवर्षमा सतयुगमा एक भारतवर्ष नै थियो, अरू खण्ड थिएन। हेभिनली गड फादर भन्छन् भने अवश्य हेवन नै रच्नुहुन्छ होला, हैन? बाबालाई के भनिन्छ? हेभिनली गड फादर, हैन? स्वर्गको रचयिता। यदि भगवानलाई स्वर्गको रचयिता भनिन्छ भने त पक्कै भगवानले आएर स्वर्गको स्थापना त गर्नुहुन्छ, रच्नुहुन्छ होला, हैन? यो सबै देशका आत्माहरूले जानेका छन्। भारतखण्ड प्राचीन खण्ड हो। सबैभन्दा पहिला केवल भारतखण्ड नै थियो। यो कसैलाई थाहा छैन, अहिले त छैन नि। यो हो नै 5000 वर्षको कुरा। बाबा भन्नुभयो पहिला थियो त अहिले छैन, हैन? यो धेरै समयको कुरा पनि होइन, केवल 5000 वर्षको कुरा हो। भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला भारत खण्ड हेभिन थियो। रचयिताले अवश्य रचना गर्नुहुन्छ। तमो प्रधान बुद्धि भएकाले यति पनि बुझ्न सक्दैनन्। भारत त सबैभन्दा उच्च खण्ड हो, पहिलो वंश हो, मनुष्य सृष्टिको। बाबा भन्नुभयो भारत त सबैभन्दा उच्च खण्ड हो, जहाँ पहिलो वंश पनि कसको हो? मनुष्य सृष्टिको हो। यो पनि ड्रामा बनेको छ। धनीले गरिबलाई मद्दत गर्छन्, यो पनि चल्दै आउँछ। भक्ति मार्गमा पनि धनीले गरिबलाई दान गर्छन्, तर यो हो नै पतित दुनिया। त्यसैले जे जति दान पुण्य गर्छन् पतितले नै गर्छन्। जसलाई दान गर्छन् उनीहरू पनि पतित नै छन्। पतितले पतितलाई दान गर्छन्, त्यसको फल के पाउँछन्? पतितले पतितलाई दान गर्छन् त त्यसको फल के पाउँछन्? त बाबा भन्नुहुन्छ जति सुकै दान गरे पनि गिर्दै आएका छन्, फल त केही पनि मिलेन, हैन? दिन प्रतिदिन जति दान गर्दै गए त्यति मनुष्य आत्माहरू के भएछन्? गिर्दै गए। भारत जस्तो दानी खण्ड अरू कुनै हुँदैन। यस समयमा तिम्रो जे जति तन मन धन छ त्यो सबै यसमा स्वाहा गर्छौ। यसलाई भनिन्छ राजस्व अश्वमेध अविनाशी ज्ञानेज्ञ, हैन? यो कुनै के हो? राजस्व अश्वमेध अविनाशी ज्ञानेज्ञ। आत्माले भन्छ यो जुन पुरानो शरीर छ यसलाई पनि के गर्नु छ? स्वाहा गर्नु छ, हैन? यो शरीरलाई पनि के गर्नु छ? यज्ञमा स्वाहा गर्नु छ। त्यही भएर बाबा भन्नुभयो यो राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञानेज्ञ। किनकि तिमीले जानेका छौ सारा दुनियाँका मनुष्य मात्र यसमा स्वाहा हुन्छन्। त्यसैले हामी किन खुसीले बाबा माथि बलि नचढ्ने त? बाबाले भन्नुभयो हामीलाई थाहा छ
कि यो भगवानले आएर यस्तो एकै रच्नु भएको छ जुन एकैमा सारा दुनियाँ नै स्वाहा हुनेवाला छ हैन। जरुर चाहेर पनि नचाहेर पनि अन्तिम समयमा त सबै यहाँ आउनु नै छ भने हामी बाबा भन्नुहुन्छ त्यो समय आउनुभन्दा पहिला हामी बाबामाथि झन् खुसी खुसीले बलिहार किन नचढ्ने त बाबा भन्नुभयो। आत्माले जानेको छ हामीले बाबालाई याद गर्छौं भन्दै पनि आएका छन्। बाबा हजुर आएपछि हामी हजुरमाथि बलि चढ्छौं हैन। बाबाले भक्ति मार्गमा हामीले भगवानलाई जुन वचन दिएका थियौं, जुन भगवानसँग बाबासँग जुन प्रतिज्ञा गरेका थियौं, त्यो प्रतिज्ञालाई पनि बाबाले स्मृति दिलाउनु भएको छ। त्यसैले बाबा भन्नुभयो पहिला तिमीले भनेका थियौ कि भक्ति मार्गमा हे भगवान जब तपाईँ आउनुहुन्छ र तपाईँले मलाई दर्शन दिनुहुन्छ भने म तपाईँको प्रति सम्पूर्ण रूपमा बलिहार जानेछु हैन। त्यो स्मृति पनि बाबाले दिलाउनु भएको छ। त्यही भएर भन्दै आएका छन् बाबा हजुर आएपछि हामी हजुरमाथि बलि चढ्छौं किनकि अहिले हामी बलिहार जानाले हजुर फेरि एकै जन्मको लागि बलिहार जानुहुन्छ। यो सौदागरी हो। बाबा हजुरमाथि बाबा हामी हजुरमाथि बलिहार जान्छौं भने हजुर पनि 21 पटक बलिहार जानुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो आत्मा पवित्र नबनेसम्म मैले बलिहारी स्वीकार गर्दिन। बाबामाथि सम्पूर्ण रूपमा बलिहार जानको लागि पनि के चाहियो? सम्पूर्ण पवित्रता चाहियो हैन। पवित्रता बिगर बाबा भन्नुहुन्छ मैले तिमीलाई बलिहार स्वीकार गर्न सक्दिन भन्नुभयो बाबाले। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने आत्मा पवित्र बन्छ। बाबालाई भुल्नाले तिमी कति पतित दुखी भएका छौ। मनुष्य दुखी भए भने फेरि शरण गति दिन्छन्। तिमी 63 जन्मसम्म रावणबाट धेरै दुखी भएका छौ। एक सीताको कुरा होइन, जति पनि मनुष्य मात्र छन् सबै सीताहरू हुन् हैन। जति पनि मनुष्य मात्र छन् सबै के हुन् त? आत्मरूपी सीता। त बाबा भन्नुहुन्छ एउटा सीता मात्र दुखी भएको कुरा होइन हैन। आज सबै मनुष्य आत्माहरू के छन् त? दुखी छन्, जसले 63 जन्मसम्म यस रावणको जेलमा गोता खाइरहेका छन्। रावणले आफ्नो कैदमा राखिरहेको छ हैन, अनेक प्रकारको दुःख कष्ट दिइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ रामायणमा त कथा लेखिदिएका हुन्। रावणले सीतालाई शोक वाटिकामा राख्यो हैन। बाबा भन्नुभयो रामायणमा त केवल यो कथा लेखिदिएका छन् कि रावणले लगेर सीतालाई शोक वाटिकामा राख्यो। आज त्यस्तै आज 5 विकारले के गरिरहेको छ? हरेक मनुष्य आत्माहरूलाई शोक वाटिकामा राखेको छ हैन। आज हर घर के छन् त? शोक वाटिका बनेका छन् हैन। त्यसैले वास्तवमा कुरा सारा यस समयको हो। सबै रावण अर्थात् 5 विकारको जेलमा छन्। त्यसैले दुखी भएर पुकार गर्छन् हामीलाई यसबाट छुडाउनुहोस् हैन। जसरी सीताले शोक वाटिकामा रहेर रामलाई पुकार गरेकी थिइन् हैन, त्यस्तै प्रकारले अहिलेको दुनियाँमा पनि हर मनुष्य आत्माहरू एकदम दुखी भएर कसलाई पुकार गरेका छन्? बाबालाई पुकार गरिरहेका छन् कि भगवान आउनुहोस् हैन, यो दुःखको दुनियाँबाट मलाई छुटाउनुहोस्। एकको कुरा होइन, बाबाले सम्झाउनुहुन्छ सारा दुनियाँ रावणको जेलमा छ। रावण राज्य हो नि भन्छन् पनि राम राज्य चाहियो। गान्धीले पनि भने सन्यासीले कहिले यस्तो भन्दैनन् राम राज्य चाहियो। हिन्दूहरूले नै भन्छन् बाबा भन्नुभयो हैन। महात्मा गान्धी हैन, जसो गान्धीले पनि भने कि विश्वमा हैन के चाहियो? रामको राज्य चाहियो। सन्यासीले कहिले यस्तो भनेनन् कि रामको राज्य चाहियो भनेर। बाबाले भन्नुहुन्छ रामको राज्य चाहियो भनेर कसले भन्छ? केवल हिन्दूहरूले मात्रै भन्छन् भन्नुभयो बाबाले। यस समयमा आदि सनातन देवी देवता धर्म नै छैन, अरू शाखाहरू छन्। सतयुग थियो जहाँ एउटै आदि सनातन देवी देवता धर्म थियो। अहिले त्यो नाम नै फेरिएको छ। आफ्नो धर्मलाई बिर्सिएर फेरि अरू धर्ममा परिवर्तन भएका छन् बाबा भन्नुहुन्छ हैन। मुसलमानहरू आए, कति हिन्दूहरूलाई आफ्नो धर्ममा परिवर्तन गरिदिए। जो हिन्दू धर्मका जति पनि आत्माहरू छन् ती सबै अन्य धर्ममा आफ्नो धर्मलाई नै परिवर्तन गरेर गएका छन्। त्यसैले बाबा भन्नुहुन्छ क्रिस्चियन धर्ममा पनि धेरै परिवर्तन भएका छन्
हैन। आज क्रिस्चियनहरूको संख्या कति धेरै छ हैन। तर वास्तवमा सबैभन्दा पुरानो भनेको त हिन्दू धर्म हो। हिन्दू धर्म सबैभन्दा पुरानो भइसकेपछि त उसको जनसङ्ख्या धेरै हुनुपर्ने नि। तर त्यसमा पनि जनसङ्ख्या कसको धेरै छ? क्रिस्चियनहरूको धेरै छ। किनकि बाबा हुनुहुन्छ आज सबै के गरेका छन्? परिवर्तन भएर गएका छन्। त्यसैले हिन्दूहरूको जनसङ्ख्या कम भएको छ, नत्र हिन्दूहरूको जनसङ्ख्या सबैभन्दा बढी हुनुपर्ने थियो। अनेक धर्ममा परिवर्तन भएका छन्। बाबा भन्नुहुन्छ तिम्रो जुन आदि सनातन देवी देवता धर्म हो त्यो सबैभन्दा उच्च छ। सतो प्रधान थिए, अब उनीहरू नै बदलिएर फेरि तमो प्रधान बनेका छन्। अब तिमी बच्चाहरूलाई थाहा छ ज्ञान सागर पतित पावन जसलाई बोलाउँछ उहाँले नै सम्मुख बढाइरहनु भएको छ। उहाँ ज्ञानका सागर प्रेमका सागर हुनुहुन्छ। क्राइस्टको यस्तो महिमा गरिँदैन। कृष्णलाई ज्ञान सागर पतित पावन भनिँदैन। सागर एउटै हुन्छ, चारैतर्फ वरिपरि सागर नै सागर छ। वास्तवमा सागर त के हुन्छ? एउटै हुन्छ। बाबा भन्नुभयो चारैतर्फ वरिपरि के छ? सागरै सागर छ। सागर दुई छैन भन्नुहुन्छ बाबाले हैन। यो मनुष्य सृष्टिको नाटक हो, यसमा सबैको अलग अलग पाठ छ। बाबा भन्नुहुन्छ मेरो कर्तव्य सबैभन्दा भिन्न छ, म ज्ञानको सागर हुँ। मलाई नै तिमीले पुकार्छौ हे पतित पावन, हे पतित पावन, फेरि भन्छु मुक्तिदाता हैन। बाबाले हामीले पतित पावन पिताको रूपमा हामीले पुकार गर्छौं र साथमा फेरि मुक्तिको दाताको रूपमा पनि पुकार गर्छौं हैन। त्यही भएर बाबा भन्नुहुन्छ मुक्त केबाट गर्नुहुन्छ? बाबालाई मुक्तिको दाता त बनियो, त बाबाले मुक्त केबाट गर्नुहुन्छ? यो पनि कसैले जानेका छैनन् भन्नुभयो। तिमीले जानेका छौ हामी सत्ययुग त्रेतामा धेरै सुखी थियौं, त्यसलाई स्वर्ग भनिन्छ। अहिले त छ नि स्वर्ग, त्यसैले पुकार्छन् दुःखबाट मुक्त गरेर सुखधाममा लैजानुहोस्। सन्यासीले कहिले भन्दैनन् फलानु स्वर्गवासी भए। उनीहरूले फेरि भन्छन् पार निर्माण गयो। बेलायतमा पनि भन्छन् लेफ्ट पर हेभिनली अबोर्ड, सम्झन्छन् गड फादरको पासमा गयो। बाबा भन्नुभयो हैन। तर वास्तवमा हेभिनली गड फादरले भन्नुहुन्छ वास्तवमा हेभन थियो, अहिले छैन हैन। हेभिनली गड फादर जो शिव बाबा हुनुहुन्छ, जसले हेभनको स्थापना गरिरहनु भएको छ भने त जसले बाबा भन्नुहुन्छ, जसलाई चाहिँ आज स्वर्गमा गयो भनेर भनिन्छ हैन, ब्रह्म तत्वमा गएर लीन भयो भनेर भनिन्छ, त्यो त हुनै सक्दैन हैन। जहाँ अहिले मनुष्य आत्माहरूले कलियुगमा शरीर छोडिरहेका छन् त यही नै जन्म लिइरहेका छन्, ताकि स्वर्गमा त होइन। स्वर्ग त अहिले स्थापना भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ वास्तवमा हेभन थियो तर अहिले छैन। हेल पछि हेभन हुनुपर्छ। हेल पछि के हुनुपर्छ? हेभन हुनुपर्छ। गड फादरले यहाँ आएर हेभन स्थापना गर्नुहुन्छ। सूक्ष्म वतन मूल वतनमा कुनै हेभनको कुरा हुँदैन। अवश्य बाबालाई नै आउनु पर्छ। बाबा भन्नुभयो सूक्ष्म वतन मूल वतनमा कुनै स्वर्गको कुरा चाहिँ हुँदैन। आज मनुष्यले भन्छ नि स्वर्ग कहाँ छ भन्दा माथि छ, तर वास्तवमा भन्नुहुन्छ त्यहाँ त स्वर्गको कुनै कुरै छैन हैन। जहाँ आत्माहरू रहन्छन्, जहाँ सूक्ष्म शरीर रहन्छ, जहाँ देवताहरू त त्यहाँ त छैन हैन। त आज विज्ञानले कति धेरै कोसिस गरिरहेको छ, कति माथि माथिसम्म पुगेको छ, अनेक ग्रहहरू पत्ता लगाइरहेको छ, अनेक ग्रहहरूमा पुगिरहेको छ, जहाँ कसैले अहिलेसम्म पनि देवताहरूको दुनियाँ देखेर आएको छ त छैन हैन। आज सागरको कति गहिराइमा गइरहेको छ, जति गहिराइमा गए पनि राक्षसको दुनियाँ त भेटिएको छैन हैन। त्यहाँ झन् नयाँ नयाँ जीव जन्तुहरू भेटिरहेका छन्, कुनै पशु पक्षीहरू भेटिरहेका छन्। त बाबाले भन्नुभयो वास्तवमा हेभन त कहाँ हुनुपर्ने हो? यही नै हुनुपर्ने हो हैन। पहिला थियो तर अहिले छैन। अहिले फेरि त्यही दुनियाँको स्थापना भइरहेको छ। त्यसैले बाबालाई अवश्य आउनु नै पर्छ। बाबा भन्नुहुन्छ म आएर प्रकृतिको आधार लिन्छु, मेरो जन्म मनुष्यहरूको जसरी हुँदैन। बाबाले आफ्नो जन्मको बारेमा पनि क्लियर गर्दै हुनुहुन्छ कि मेरो जन्म मनुष्यको जसरी हुँदैन। म गर्भमा आउँदिन, तिमीहरू सबै गर्भमा आउँछौ।
सतयुगमा गर्व महान हुन्छ किनकि त्यहाँ कुनै विकर्म हुँदैन। जसले गर्दा सजाय भोग्न परोस् त्यसैले त्यसलाई गर्व महल भनिन्छ। यहाँ विकर्म गर्छन् जसको सजाय भोग्नुपर्छ त्यसैले गर्व जेल भनिन्छ। यहाँ रावण राज्यमा मनुष्यहरूले पाप गरिरहन्छन्। यो हो नै पाप आत्माहरूको दुनिया। यो हो पुण्य आत्मा, त्यो हो पुण्य आत्माहरूको दुनिया स्वर्ग। त्यसैले भन्छन् पिपलको पातमा श्री कृष्ण आउनुभयो। यो त कृष्णको महिमा देखाउँछन्। सतयुगमा गर्वमा दुःख हुँदैन। बाबाले कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ। फेरि जसको शास्त्र गीता बनाएका छन् तर त्यसमा शिव बाबाको सट्टा शिव भगवानुवाचको सट्टा कृष्णको नाम राखेका छन्। वास्तवमा ज्ञान दिनेवाला सतयुगको स्थापना गर्नेवाला त को हुनुहुन्छ? बाबाले हुनुहुन्छ नि। तर बाबा हुनुहुन्छ कृष्णको महिमा धेरै छ त बाबाको महिमा त त्यहाँ गर्दैन हैन। शिव भगवानुवाच भनेर लेख्नुपर्ने ठाउँमा श्री कृष्ण भगवानुवाच भनेर लेखिदिएका छन्, राखेका छन्। अब तिमीले जानेका छौ हामीले बेहदका बाबाबाट बेहद जस्तो सुखको वर्षा लिन्छौ। अहिले भारत रावणबाट श्रापित भएको छ त्यसैले दुर्गति भएको छ। यो ठुलो श्राप पनि ड्रामामा निश्चित छ। बाबाले आएर वर दिनुहुन्छ आयुष्मान भव पुत्रवान भव। बाबाले आएर हामी सबैलाई के दिनुहुन्छ? वरदान दिनुहुन्छ, वर दिनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी आयुष्मान भव पुत्रवान भव सम्पत्तिवान भव। कति धेरै वरदान दिनुहुन्छ बाबाले हैन। सबै सुखको वर्षा दिनुहुन्छ। तिमीलाई आएर पढाउनुहुन्छ। जुन पढाइले तिमी देवता बन्छौ। यो नयाँ रचना भइरहेको छ ब्रह्मद्वारा। तिमीलाई बाबाले आफ्नो बनाउनुहुन्छ। गाइएको पनि छ प्रजापिता ब्रह्मा। तिमीहरू उनका सन्तान ब्रह्मा कुमार कुमारी बनेका छौ। बाबा भन्नुभयो हजुरबुवाको वर्षा बाबाद्वारा लिन्छौ हैन। हाम्रो हजुरबुवा को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। त बाबाको हुनुहुन्छ ब्रह्मा बाबा हैन, जसको द्वारा हामीले यो वर्षा लिन्छौँ। पहिला पनि लिएका थियौँ, अहिले फेरि बाबा आउनु भएको छ। बाबाका बच्चाहरू भएपछि बाबाको पासमा जानुपर्छ। तर गाइएको छ प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टिको स्थापना हुन्छ। त्यसैले त्यो यहाँ हुन्छ नि आत्माको सम्बन्धमा भनिन्छ हामी भाइ भाइ हौ। प्रजापिता ब्रह्माका सन्तान बन्नाले तिमी भाइ बहिनी बन्छौ। यस समयमा तिमीहरू सबैको हो भाइ बहिनी हो बाबा भन्नुभयो हैन। त हामी एक शिव बाबाको सन्तान हुनुको कारणले गर्दा आपसमा हामी के हौ? भाइ भाइ हौ। तर प्रजापिता ब्रह्माको सन्तान बन्नाले हामी एक आपसमा के भयो? भाइ बहिनी भयो। तिमीले बाबाबाट वर्षा लिएका थियौ, अहिले पनि बाबाबाट वर्षा लिइरहेका छौ। शिव बाबा भन्नुहुन्छ मलाई याद गर। तिमी आत्माहरूले शिव बाबालाई याद गर्नुहुन्छ। याद गर्नाले नै तिमी पावन बन्छौ, अरू कुनै उपाय छैन। पावन नबनेसम्म तिमी मुक्ति धाम जान पनि सक्दैनौ। बाबाले भन्नुभयो पावन नबनेसम्म, पवित्र नबनेसम्म त आत्मा आफ्नो घर पनि जान सक्दैन। त्यसैले बाबाले पवित्रताको लागि नै हामी सबैलाई के गर्नुहुन्छ? जोड दिनुहुन्छ। जीवन मुक्ति धाममा पहिला आदि सनातन देवी देवता धर्म थियो। फेरि नम्बरवार अरू धर्म आए। बाबा आएर सबैलाई दुःखबाट मुक्त गर्नुहुन्छ। उहाँलाई भनिन्छ मुक्तिदाता। बाबा भन्नुहुन्छ तिमीले केवल मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। बोलाउँछन् पनि बाबा आउनुहोस्, हामीलाई पतितबाट पावन बनाउनुहोस्। टिचरले त पढाउँछ, यसमा चरित्रको के कुरा हुन्छ र? यो पनि पढाइ हो। बाबा ज्ञानका सागरले नै आएर ज्ञान दिनुहुन्छ हैन। त बाबाले आएर यो पढाइ पढाउनुहुन्छ। टिचरले के गर्नुहुन्छ? पढाइ पढाउनुहुन्छ। त यसमा चरित्रको के कुरा गर्नुहुन्छ र? बाबा भन्नुहुन्छ हैन। शास्त्रमा त के गरिएको छ? श्री कृष्णको बारेमा चरित्रको गायन गरिएको छ। तर बाबा भन्नुभयो यो त पढाइ हो। म आएर तिमीलाई नि के गर्छु? सारा ज्ञान दिन्छु, सारा ज्ञानको कुरा सुनाउँछु।
अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा बाबा भन्नुहुन्छ कर्म र अकर्म र विकर्मको गतिलाई जानेर, कर्म अकर्म र विकर्मको गतिलाई जानेर अब कुनै पनि विकर्म गर्नु छैन। अब कुनै पनि विकर्म गर्नु छैन। कर्म क्षेत्रमा कर्म गर्दै, कर्म क्षेत्रमा कर्म गर्दै विकारहरूको त्याग गर्नु नै, कर्म क्षेत्रमा कर्म गर्दै विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्नु हो। विकर्मबाट बच्नु हो। बाबाले पहिला पोइन्टमा भन्नुभयो कर्म अकर्म र विकर्मको गतिलाई जानेर अब कुनै पनि विकर्म गर्नु छैन। कर्म क्षेत्रमा कर्म गर्दै विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्नु हो। दूसरा पोइन्टमा बाबा भन्नुहुन्छ यस्तो पावन बन्नुहुन्छ यस्तो पावन बन्नुहुन्छ जसबाट बाबाले हाम्रो बलिहारीलाई स्वीकार गर्नुहुन्छ। जसबाट बाबाले हाम्रो बलिहारीलाई स्वीकार गर्नुहुन्छ। पावन बनेर पावन दुनियाँमा जानु छ। पावन बनेर पावन दुनियाँमा जानु छ। तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो यस्तो पावन बन्नु छ जसबाट बाबाले हाम्रो बलिहारीलाई स्वीकार गर्नुहुन्छ। आज बाबाले के भन्नुभयो जब तिमी सम्पूर्ण पावन बन्दैनौ पवित्र बन्दैनौ तबसम्म तिम्रो बलिहारी पनि मैले स्वीकार गर्दिन भन्नुहुन्छ बाबाले, हैन। त्यसैले बाबाले भन्नुभयो यो सबै कुराबाट पावन बनेर सम्पूर्ण पावन बनेर हैन हामी बाबाको प्रति बलिहार जानुपर्छ, तब बल्ल बाबाले स्वीकार गर्नुहुन्छ। पावन बनेर पावन दुनियाँमा जानु छ। तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। वरदान छ आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर, आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर सदा उल्लासमा रहने, सदा उल्लासमा रहने तीव्र पुरुषार्थी भव। तीव्र पुरुषार्थी भव।
बाबाले वरदान दिनुभयो आज आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर हैन। आलस्य अलबेलापनका पनि अनेक प्रकारका के आउँछन्, रूप आउँछन् अनि अनेक प्रकारको रूपबाट हामीलाई के गर्छ, मायाले एट्याक गर्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ यी अनेक प्रकारका भिन्न भिन्न रूपहरूलाई समाप्त गरेर सदा उल्लासमा रहने तीव्र पुरुषार्थी बना भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा छ, वर्तमान समयमा मायाको आक्रमण आलस्यको रूपमा भिन्न भिन्न तरिकाबाट हुन्छ। बाबा भन्नुभयो अहिलेको समयमा हैन, हामी जब पुरुषार्थ गर्न थाल्छौँ हैन, आफ्नो यादको यात्रालाई जब हामी तीव्र गतिले अगाडि लैजान थाल्छौँ तब के आउँछ, माया, आलस्य। बाबा भन्नुहुन्छ आक्रमण मायाले के गर्छ, पहिला त आलस्यको रूपमा गर्छ, आलस्य र अलबेलाको रूपमा। त्यसैले बाबा भन्नुभयो भिन्न भिन्न तरिकाबाट हुन्छ। यो आलस्य पनि विशेष विकार हो। हेर्नु त बाबाले के भन्नुभयो, विशेष विकार। आलस्य पनि के रहेछ, विशेष विकार रहेछ। यसलाई खत्म गर्नको लागि उल्लासमा रहने गर हैन। त यो विशेष विकारलाई खत्म गर्नको लागि पनि उल्लासमा रहने गर। जब कमाई गर्ने उल्लास हुन्छ अनि आलस्य खत्म हुन्छ हैन। जब कमाई गर्ने उल्लास हुन्छ त बाबा भन्नुहुन्छ तब आलस्य पनि के हुन्छ, खत्म हुन्छ। नै त फेरि यसले के गर्छ, बार बार एट्याक गरिरहन्छ, हाम्रो कमाई गर्न दिँदैन। त्यसैले कहिल्यै पनि उल्लासलाई कम नगर। सोच्नेछु, गर्नेछु, गरिहाल्छु नि, भइहाल्छ नि। बाबा भन्नुहुन्छ यस्ता कुराहरू नगर हैन। त बाबा भन्नुभयो यी सबै आलस्यका निशानीहरू हुन्। आलस्यका निशानीहरू बाबाले के बताउनु भयो, सोच्नेछु हैन, गर्नेछु, गरिहाल्छु, भइहाल्छ। यस्तो शब्द प्रयोग गर्नु के हुन्थ्यो, यी आलस्यका निशानीहरू हुन्। बाबा भन्नुभयो यस्ता आलस्यका निर्बल सङ्कल्पहरूलाई समाप्त गरेर यही सोच, जे गर्नु छ, जति गर्नु छ अहिले नै गर्नु छ, गरिहाल्छु नि, भइहाल्छ नि भन्नुभन्दा पनि जे गर्नु छ, जो गर्नु छ त बाबा हुनुहुन्छ त्यसलाई अहिले नै गर्नु छ। त्यसैले बाबा हुनुहुन्छ यी आलस्यका निर्बल सङ्कल्पहरूलाई के गर, समाप्त गर हैन। जब हामी भइहाल्छ, हुन्छ, सोचौँला, गरौँला भन्न थाल्यो भने के रहेछन्, यी निर्बल हैन आलस्यका बाबा भन्नुभयो निर्बल सङ्कल्पहरू हुन्। यी सङ्कल्पलाई समाप्त गर्नको लागि यही सोच्नु पर्यो कि जे गर्नु छ, जो गर्नु छ मैले अहिले नै गर्नु छ हैन। त्यही भएर भनिन्छ नि कल करते करते काल खा जाएगा, कल का कोही भरोसा नहीं हैन। त्यही भएर जो गर्नु छ, जे गर्नु छ आजै गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ तब भनिन्छ तीव्र पुरुषार्थी। आज बाबाले तीव्र पुरुषार्थीको अर्थ बताउनु भयो। स्लोगन छ, सच्चा सेवाधारी उही हो जसको सोचाइ र भनाइ समान हुन्छ। सच्चा सेवाधारी उही हो जसको सोचाइ र भनाइ के हुन्छ, समान हुन्छ, उसलाई नै सच्चा सेवाधारी भनिन्छ। ओम शान्ति। बाबाले के भन्नुभयो, सारमा के भन्नुभयो बाबाले, बाबाले भन्नुभयो मिठे बच्चे जब तिमी सम्पूर्ण पावन बन्छौ तब नै बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। आफ्नो दिलसँग सोध म कति पावन बनेको छु, बाबाले भन्नुभयो। त्यसैले अब भगवानले स्वीकार गर्नको लागि म योग्य छु कि छैन त अब आफूले सोध भन्नुभयो बाबाले। प्रश्न, तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबा माथि बलि चढ्छौ किन? उत्तरमा, किनकि तिमीलाई थाहा छ अहिले हामी बलिहार गयौँ भने बाबा एकै जन्मको लागि बलिहार जान्छ। तिमी बच्चाहरूलाई यो पनि थाहा छ अब यस अविनाशी रुद्र ज्ञान यज्ञमा सबै स्वाहा हुनुहुन्छ। त्यसैले तिमीले पहिला नै खुसी खुसीले आफ्नो तन मन धन सफल गरिदिन्छौ भन्नुहुन्छ बाबाले। आखिर स्वाहा त आउनु नै छ भने त बाबा भन्छ खुसी खुसीको साथ किन नगर्ने त
र समय आउनुभन्दा पहिला नै हामीले आफ्नो तन मन धन के गर्छौँ सफल गरिदिन्छौँ। ओम शान्ति।